आदरणीय दर्शकहरु जय मसीह नमस्कार छ आज हामीसँग पाउनाको रूपमा हुनुहुन्छ नरेश दुवाल उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्ने छौ विशेष गरेर हामी नेपालको प्रधानमन्त्रीको प्रधानमन्त्री पदको विषय पनि हामी चर्चा परिचर्चा गर्ने छौ अरु कुरा पनि उठान गर्ने छौ हजुर जय मसीह नमस्कार नमस्कार कस्तो हुनुहुन्छ आरामै छु तपाईले चाहिँ यो प्रचण्ड प्रधानमन्त्री हुनुभयो तपाईको प्रतिक्रिया के छ सर्वप्रथम प्रचण्डजीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु एउटा सम्मानित एउटा संसदबाट उहाँलाई प्रधानमन्त्रीको पदमा चाहिँ चुनेका छन् सम्मानित हाम्रा संसदहरूले त्यसको लागि उहाँ सर्वप्रथम धन्यवाद दिन्छु र उहाँलाई उहाँको कार्यकालको धन्यवाद कि बधाई बधाई दिन्छु अनि उहाँको कार्यकालको कार्यकालमा राम्ररी उहाँले काम गर्न सकोस् भनेर शुभेच्छा पनि प्रकट गर्दछु यो नेपालमा चाहिँ अब राष्ट्रपति पनि छन् प्रधानमन्त्री कार्यकारिणी हुनुहुन्छ यो प्रधानमन्त्री पदको महत्त्व कति छ नेपालमा प्रधानमन्त्री पदको महत्त्व धेरै छ अहिले किनभने कार्यकारी अधिकार जति अहिले प्रधानमन्त्रीको छ होइन 46 सालपछि को प्रधानमन्त्री र अहिले 62 सालपछिको प्रधानमन्त्रीमा धेरै फरक छ अहिले किनभने पहिलाको राजाको अधिकार पनि अहिले प्रधानमन्त्रीमा आएछ र अहिले पहिलाको संसदको अधिकार पनि प्रधानमन्त्रीमा आएछ त्यही भएर प्रधानमन्त्री भनेको नेपालको कार्यकारी प्रमुखै हो उहाँ कार्यकारी नै हो भनेपछि यसको महत्त्व धेरै नै छ महत्त्व धेरै छ नेपालमा चाहिँ धेरै उहाँको अधिकार धेरै छ हो हो अनि प्रधानमन्त्रीले चाहेमा देशको विकास गर्न सक्नुहुन्छ त सकिन्छ सक्नुहुन्छ उहाँले चाहेमा देशको विकास गर्न आरामले सक्छ तर नेपालमा मैले के देखिरहेको छु भन्दाखेरि प्रधानमन्त्री मात्र होइन कि मन्त्रीले चाह्यो भने पनि अब एउटा विकास गर्न सकिन्छ जस्तै अमेरिकाकै कुरा गरौँ न अमेरिका महाशक्ति हुनुमा चाहिँ त्यहाँको एकजना विदेश मन्त्रीलाई चाहिँ एउटा सबले मतलब विदेश मन्त्रीको पनि धेरै योगदान छ भनेर भन्छ कि मार्सल भन्ने दोस्रो विश्वयुद्धपछि त्यही मार्सल जुन पहिला सेनाको जनरल थियो होइन पछि उसलाई चाहिँ त्यहाँको राष्ट्रपतिले विदेश मन्त्रीमा राख्यो विदेश मन्त्री राखेपछि उसले एउटा नयाँ आइडिया दियो मार्सल प्लान भन्छ युरोपको विकासको लागि चाहिँ उसले नयाँ उसको चाहिँ एउटा प्लान बनायो त्यसलाई चाहिँ मार्सल प्लान भन्छ त्यही मार्सल प्लानले गर्दा नै अमेरिका महाशक्ति भएको हो भनेर अहिले भन्ने गरिन्छ केही राजनैतिक टिप्पणीकारहरूले अब त्यही भएर नेपालमा प्रधानमन्त्रीले चाह्यो भने विकास गर्न सकिन्छ तर भन्ने कुरा किन भन्दैछु भन्दाखेरि नेपालको प्रधानमन्त्रीलाई धेरै अधिकार दिया छ होइन संविधानले तर तलब चाहिँ कम देखेँ क्या मैले कति छ अहिले तलब अहिले 90,000 जति छ होइन पुग्छ त प्रधानमन्त्रीलाई होइन पुग्दैन कम्तीमा मेरो विचारमा 4 लाख कि 5 लाख हुनुपर्छ नेपालको प्रधानमन्त्रीको तलब भने एउटा प्रधानमन्त्रीको तलबले पनि असर पर्छ देश विकासमा किन भन्दाखेरि जस्तै हामीले चाहिँ सिङ्गापुरको देख्यो भने पनि सिङ्गापुरमा चाहिँ ली क्वान यूलाई होइन प्रधानमन्त्री हुँदाखेरि सुरुमै उसलाई नेपाली 7 लाख बराबरको तलब दिएको थियो त्यो बेला त गरिबै थियो त्यति तलै थियो नि उसलाई चाहिँ उसले चाहिँ अनि त्यसपछि प्रगति गर्दा गर्दा अहिले सिङ्गापुरको राष्ट्रपतिको प्रधानमन्त्रीको तलब अमेरिकाको राष्ट्रपतिको भन्दा 4 गुणा बढी छ धेरै छ तपाईँको भनेपछि अहिले विश्वमै सबभन्दा बढी चाहिँ तलब थाप्ने सिङ्गापुरकै सिङ्गापुरकै प्रधानमन्त्री हुनुहुन्छ भनेपछि नेपालको प्रधानमन्त्रीको तलब कम भयो भन्ने धेरै कम नि तपाईँको अब जम्मा 90,000 छ भुटानको प्रधानमन्त्रीको त नेपाली रुपियाँ अनुसार चाहिँ 3 लाख छ होइन नेपालभन्दा जिडिपी भन्छ नि जिडिपी कम भएको देश कम्बोडियाको प्रधानमन्त्रीको तलब 5 लाख छ नेपालमा तपाईँ नेपालको प्रधानमन्त्रीको तलब यति छ कि कम छ कि विदेशीहरूले हामीले नेपालीलाई सोध्यो भने नेपालीहरूले भन्नै लाज मार्नुपर्ने अवस्था छ तिम्रो प्रधानमन्त्रीको तलब कति छ भन्दाखेरि 90,000 भन्दा 90,000 भनेको त तपाईँको एसियाको प्रधानमन्त्रीहरूमा नि सम्पूर्ण कम हो अनि यो सुख सुविधा पनि अनि अरू सुविधा पनि होला नि त मैले बेसिक कुरा गरेको छु बेसिक तलब चाहिँ बढाउनु पऱ्यो बेसिक तलब चाहिँ उसलाई 4 लाखदेखि 5 लाख हुनैपर्छ दिन नसक्ने पनि होइन अहिले तपाईँको सानो ब्याङ्कको पनि एउटा सिइओले 5 लाख खाइरहेको हुन्छ 4-5 लाख नेपालमै होइन एउटा प्रधानमन्त्रीले अब 5 लाख खान सक्दैन त नेपालमा 30 लाख 40 लाख खाइरहेको हुन्छ भने अब हजुर अब त्यही हो एउटा पार्टीहरूको एउटा कमजोरी देखिरहेको छ कि यहाँ पार्टीहरूले भन्नु पऱ्यो जनतालाई नेपालको प्रधानमन्त्रीलाई तलब किन कम भयो सबले नेपाली जनताहरूलाई जति पनि सत्तामा गएको थियो नि नेपाली काङ्ग्रेस हो एमाले होइन अब
यो के भन्छ माओवादी यिनीहरू अहिले तपाईँको मानव नेपाल पार्टी एकीकृत होइन सबले जन नेपाली जनतालाई एउटा चाहिँ स्पष्टीकरण दिनुपर्छ नेपालको प्रधानमन्त्रीको तलब किन कम लाज मर्दो छ विदेशमा यतिका नेपालीहरू गइरहेछ तपाईँको उनीहरूलाई कसैले सोध्यो भने के गर्ने 90,000 तलब प्रधानमन्त्रीको होइन एसियाको सबभन्दा कम तलब भने भइसकिहाल्ने कुरा तिम्रो प्रधानमन्त्रीको तलब भने के कति छ भनेर सोध्यो भने के गर्ने अनि यो राजनीतिक दलहरूले बुद्धिजीवी वर्गहरूले अरूले त यो कुरा किन नउठाएको फेरि होइन थाहा छ तर पनि बुझ पचाएको हो कि अरू अरू कुरामा चाहिँ उनीहरू गरेर आउँछ झगडा तर मैले भनौँ न भन्न खोजेको के हुन प्रधानमन्त्रीलाई राम्रै वैधानिक तरिकाबाट तलब दियो भने होइन अनि यो देश विकास गर्न सजिलो हुन्छ किन भन्दाखेरि देशबाट भ्रष्टाचार हटाउने हो भने वैधानिक तरिकाबाट नै होइन जति पनि त्यो राजनीतिक नियुक्ति भएका मानिसहरू छ नि प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबलाई भयो अनि कर्मचारी भयो यिनीहरूलाई राम्रो तलब दियो भने होइन भ्रष्टाचार कम हुन्छ क्या तपाईँको अपुगप 90,000 के हुन्छ के हुन्छ अब त्यो किनभने प्रधानमन्त्रीसँग यति पैसा हुनुपर्छ कि तपाईँको भोलि उसलाई कसैलाई चाहिँ तपाईँको उपहार दिन मन लागेको हुन्छ होइन किनभने प्रधानमन्त्री भनेर त अब त्यो चाहिँ अधिकार प्राप्त हो नि जस्तै उसले चाहिँ अप्रत्यक्ष रूपमा गोप्य सल्लाहकारहरू पनि राख्नुपर्ने हुन्छ पहिलाका राजाहरूले चाहिँ गोप्य सल्लाहकार पनि राख्थे एउटा देखिने सल्लाहकार नदेखिने सल्लाहकार देशको राजसत्ता चलाउनलाई गोप्य खालको एउटा चाहिँ अप्रत्यक्ष सल्लाहकारहरू पनि राख्नुपर्ने हुन्छ होइन त्यही भएर उसलाई चाहिँ अलिकति उसमा पैसा हुनुपर्छ कसैलाई तपाईँ सहायता गर्नु पैसा हुनु पऱ्यो होइन अप्रत्यक्ष गोप्य मतलब अप्रत्यक्ष रूपबाट सल्लाहकार हाल्नु राख्नुपर्ने हुन्छ त्यही भएर नेपालको प्रधानमन्त्रीको तलब भनेको सबले उठाउनु पर्ने कुरा हो कम भयो उठाउनै पर्छ यो चाहे जुनसुकै उयो होइन जुनसुकै पार्टीको प्रधानमन्त्री आए तापनि हामीले चाहिँ तलब कम भयो यसलाई बढाउनु पर्ने तपाईँको माग हजुर यो चाहिँ मेरो मात्र होइन हरेक नेपालीले त्यो एउटा माग गर्नै पर्छ अनि उसले आफ्नो उहाँले आफ्नो मतलब झन् एउटा चाहिँ एउटा यो सानो उदाहरण दिन्छु है म अनि यो त त्यसो भए त 400,000 पनि पुग्दैन त्यसो भए त होइन 400,000 चाहिँ अहिले मोटामोटी पुग्छ भन्नु पऱ्यो किन भन्दाखेरि जस्तै एउटा पैसा अलिक बढी दियो भने के हुन्छ भने एउटा विश्वकपको एउटा चाहिँ तपाईँलाई उदाहरण छ है पहिला विश्वकप फुटबल प्रतियोगिता भन्दाखेरि कम्युनिस्ट देशहरूले चाहिँ विश्वकपमा जित्न सक्दैन अरे अनि त्यहाँ एउटा छानबिन भएको थियो कि एउटा कसैले लेखाएको थियो कि पत्रकारहरूले नै किन जित्न सक्दैन यति राम्रो खेल्नेहरू छ होइन पहिला चाहिँ अब सोभियत सङ्घका खेलाडीहरू चेकोस्लोभाकिया खेलाडीहरू पूर्वी जर्मनीका होइन किन अब यिनीहरूले विश्वकप जित्न सक्दैनन् भनेर गर्दाखेरि एउटा त के देख्यो भन्दाखेरि पश्चिमका देशहरूले चाहिँ होइन वर्ल्ड कप जित्न साथ विभिन्न सुविधाहरू पाउने रहेछ होइन अनि कम्युनिस्ट देशहरूमा चाहिँ नजिने रहेछ अरे के तलब एकदम कम तलब भन्दा पनि अब जितेर के गर्ने त्यति अब उनीहरूलाई त व्यक्तिगत पहिला त अहिले पो कम्युनिस्ट देशहरूमा एउटा निजी सम्पत्ति राख्ने चलन भयो पहिला त थिएन होइन अनि जितेर पनि एउटा चाहिँ उत्साह भएन उनीहरू त्यही भएर पनि कम्युनिस्ट देशहरूले विश्वकप नजित्या जित्न नसकेका हो भनेर एउटाले लेखेको थियो मैले देखेको थिएँ क्या अनि अहिलेको यो राजनीतिक दलहरूले कुन कुन मुद्दा उठाउनु पर्ने हो मुख्य कुरा चाहिँ आर्थिक मुद्दा नै हो अहिले राष्ट्रपतिको सम्बन्धमा पनि छ नि अहिले आर्थिक अवस्था देशको होइन धेरै तल गइरहेछ होइन त्यसलाई अब नसकिने होइन क्या फेरि हाम्रो नेपाल कस्तो छ भन्दाखेरि तपाईँको हामीले अलिकति मात्र होस पुर्यायो भने पनि हामीले होइन अलिकति ध्यान दियो भने पनि नेपालको आर्थिक अवस्था चाहिँ माथि आउन सकिन्छ जस्तै मैले भनिहालेँ हाम्रो देशको कमाइ भए तापनि बाहिर गइरहेछ होइन व्यापार घाटा छ चारैतिर छ हरेक देशसँग व्यापार घाटा छ तपाईँको जस्तै मैले भनिहालेँ तपाईँको धान हामी नेपालीहरू खाने के भन्दाखेरि धान चामल हामी नेपालीहरू खाने भने चामल दाल होइन प्याज यस्तो त हो नि अब चामलकै कुरा गरौँ चामल भने धानबाट आउँछ धानको उत्पादन कति हुन्छ भनेर नेपालमा एउटा मैले यसो हेर्दाखेरि 51,30,000 मेट्रिक टन धान उत्पादन हुन्छ नेपालमा हामीले खाने भनेको धान हो हामीले खाने भनेको चामल हो होइन नेपालीहरूले मेन खाने के हो त चामल होइन दाल अनि प्याज होइन यस्तो हो अब यसमा पनि धानको हेऱ्यो भने नेपालमा उत्पादन कति छ भन्दाखेरि गएको आर्थिक वर्षको मैले सरस्वती हेर्दा 51,30,000 मेट्रिक टन धान उत्पादन भएको थियो गएको साल है त्यसमध्ये हामीले चाहिँ नेपालले कति चाहिँ चामल किन्यो भने धान चामल किन्यो भने विदेशबाट 50 अर्ब बराबरको धान चामल किनिया छ हाम्रो नेपालले चाहिँ 80% भनेको 9 महिना जतिलाई पुग्ने हाम्रो नेपालमै उत्पादन हुन्छ होइन अब अलिकति बढायो भने हामीले चाहिँ चामल धान चामल निर्यातको पैसा चाहिँ मतलब खर्च गर्नै पर्दैन किन भन्दाखेरि हामीले चाहिँ अहिले चाहिँ प्रति हेक्टरमा होइन 3 मेट्रिक टन उत्पादन गरिरहेछ होइन बङ्गलादेशले 5 मेट्रिक टन गरिरहेछ हामीले चाहिँ अलिकति
उत्पादन बढाउन बनाउन सक्यो भने यो चाहिँ हाम्रो पैसा चाहिँ बचिहाल्छ होइन किन भन्दाखेरि 51,30,000 मेट्रिक टन धान उत्पादन गर्न सक्ने देशले होइन राम्ररी बिउ बिजन दिएर स्मार्ट तरिकाले धान खेती गर्यो भने गोबर तेबर चाहिँ उत्पादन गर्न सकिहाल्छ तपाईँको किन इजरायल छ यसको उदाहरण होइन नेदरल्यान्ड छ उनीहरूले चाहिँ तपाईँ एउटा इन्डियन मान्छेले जति आफ्नो 1 हेक्टर क्षेत्रफलमा उत्पादन गर्छ त्योभन्दा 10 गुणा बढी चाहिँ इजरायलले गर्छ भन्छ होइन 15 गुणा बढी नेदरल्यान्डले गर्छ भन्छ त्यही भएर हामीले नसक्ने होइन धानको उत्पादन हामीले वृद्धि गर्नलाई धान छ नि तपाईँको आत्मनिर्भर योजना बनाउनु पऱ्यो जस्तै मैले तपाईँ भन सेनेगल भन्ने देशले चाहिँ अहिले 2 वर्षभित्र हामी इन्डियासँग अब हामी आत्मनिर्भर हुने छौँ भनेर उनीहरूले योजना बनाएर काम गर्न थालिसकेको छ पहिला उनीहरूले चाहिने जति पनि धान प्रायः जस्तो इन्डियासँग किन्थे तर अहिले चाहिँ उनीहरूले के भनेको छ भने कि हामी 2 वर्षभित्र आत्मनिर्भर हुन्छौँ भनेर योजना बनाइसकेको छ अनि आइभरी कोस्टले पनि चामलको आयात चाहिँ 25% घटाइसक्यो आफै उत्पादन गरेर त्यही भएर स्मार्ट खेती चाहियो हामीलाई स्मार्ट होइन परम्परागत तरिकाबाट होइन अहिले चाहिँ नयाँ तरिकाबाट स्मार्ट खेती गऱ्यो भने त्यो तपाईँको हामीले बेच्न सक्छौँ अहिले 2-3 वर्षभित्र धान तपाईँको अरबौँ डलरको बेच्न सक्छौँ हामीले त्यो सम्भावना छ भनेपछि उत्पादन मूलक चिजमा चाहिँ हामी लागिरहनु पर्यो सरकारले मुद्दा यसमा चाहिँ प्राथमिकता दिनु पर्यो र पञ्चवर्षीय 2 वर्षीय जुन जुन योजना छ नि बजेटहरू दालहरू भनौँ न तपाईँको रहरको दाल अहिले रहरको दाल चाहिँ तपाईँ त्यो चुरे पर्वतको यताउता चाहिँ सबै त्यहाँ दाल बना रहरको दाल चाहिँ उत्पादनको लागि राम्रो क्षेत्र हो भनिन्छ के बरु त्यहाँ चाहिँ हामीले निरलयसँग सहकार्य गरेर हुन्छ कि इजरायलसँग सहकार्य गरेर हुन्छ कि स्मार्ट तरिकाबाट हामीले दाल उत्पादन गरौँ होइन तराईमा पनि त्यही भएर हुन त अहिले उत्पादन मात्र गरे पनि हुन्छ क्वालिटी हुनुपर्छ क्या तपाईँको होइन क्वालिटी नभइकन सकिँदैन हावापानी अनुसार चाहिँ यो क्वालिटी होइन त्यही भएर उनीहरूसँग बरु सहकार्य गरौँ अब जुन देश कृषि क्षेत्रमा अग्रणी छ इजरायल निदरल्यान्ड एउटा भनाइ छ नि निदरल्यान्ड नभएको भए युरोपमा भोग्नु पर्थ्यो अरे सानो देशले पनि त्यति उत्पादन गरेर चाहिँ युरोपमा पुऱ्याइरहेछ त्यही युरोपको जनतालाई खुवाइरहेछ ल भने त्यो पनि हामी पछिल्लो समय पनि पछि पनि कुराकानी गरौँ न उत्पादन सम्बन्धमा विशेष गरेर यो प्रधानमन्त्रीज्यूले यो इसाईहरूसँग चाहिँ कति सल्लाह लिनु आवश्यकता होइन सल्लाह त लिन मतलब इसाईहरूसँग सल्लाह किनभने इसाई क्षेत्रमा पनि धेरै विद्वानहरू छ मैले आफैले देखेको छु होइन देश विकासको लागि क्रिस्चियनहरूको पनि महत्त्व धेरै छ तपाईँको किन क्रिस्चियनहरूको भित्र पनि अहिले चाहिँ विद्वानहरू धेरै छ होइन उनीहरूसँग पनि सल्लाह लिएर होइन उनीहरूले चाहिँ अब प्रधानमन्त्री भनेको त अब राष्ट्रको एउटा संरक्षक जस्तै पनि हो कि होइन अभिभावक जस्तै हो उसले चाहिँ चाह्यो भने पनि सल्लाहकारमा पनि क्रिस्चियनहरू राख्नु पऱ्यो होइन किनभने क्रिस्चियन सानसानो कुरामा पनि अब हामीले चाहिँ क्रिस्चियनहरूले त्यहाँ ध्यान दिइरह हुन्छ क्या होइन देश विकासको लागि होइन अनि क्रिस्चियनहरूमा एउटा के भन्दाखेरि अरू जस्तै देश विकासको लागि आफू समर्पित पनि हुन्छ जस्तै भारतको एउटा उदाहरण दिन्छु है भारतमा एउटा के भएको थियो भन्दा सबभन्दा पहिला चन्द्रमा के हो एउटा उपग्रह चाहिँ आकाशमा पठाउने बेलामा होइन अनि कुन क्षेत्रबाट उपग्रह अन्तरिक्षमा पठाउने भनेर सर्वे हुँदाखेरि एउटा तपाईँको साउथको एउटा कुन प्रदेश हो प्रान्त त्यहाँको एउटा क्षेत्रमा यहाँबाट चाहिँ उपग्रह चाहिँ आकाशमा पठायो भने ठिक हुन्छ भनेर चाहिँ एउटा अनुसन्धानकर्ताहरूले भनेछ अरे के अनि पछि त्यहाँ सबै चेक जाँच गर्दाखेरि त्यो क्षेत्रमा त चर्च रहेछ क्रिस्चियनहरूको बस्ती रहेछ अब तिनीहरूलाई हटाऊ भने कहाँ हट्छ त भनेर उनीहरूले विचार गरेछ अरे के हट्दैन होला हामी किन बेकार त्यहाँ अरू क्षेत्र खोज्नुपर्छ भनेर भन्दाखेरि एउटाले के भन्छ होइन न क्रिस्चियनहरूले मान्न सक्छ भनेछ अरे त्यहाँको एउटा त्यो चर्चको पास्टर को हो भनेर पास्टरलाई बोलाएछ अरे अनि उसले पनि खुसी हुँदै भनेछ अरे ओहो यो त देश विकासको हुने कुरा हो होइन म हामीले चाहिँ म चर्चमा पनि कुरा राख्छु भनेर चर्चमा कुरा राखेछ अरे के हामी यो क्षेत्र छोडौँ कि नछोडौँ यहाँबाट उपग्रह चाहिँ अन्तरिक्षमा पठाउन लागेको छ होइन यो क्षेत्रमा भयो भने यो के इन्धनहरू कम हुने रहेछ गुरुत्वाकर्षण पृथ्वीको गुरुत्वाकर्षण कम हुने क्षेत्र सबभन्दा इन्डियामा यहीँ रे अनि हामीले यहाँबाट पठायो भने हामी चर्च सार्नुपर्छ बस्तीहरू सार्नुपर्छ के गरौँ भन्दाखेरि क्रिस्चियनहरूले एकैचोटि हात उठाएछ अरे हामी देश विकासको लागि हामी तयार छौँ हामी सर्नु पर्ने सरौँला चर्च सार्नु पर्ने सरौँला तर देशको विकासको लागि हामी एकजुट हुनुपर्छ यस यो हो क्रिस्चियनहरूको त्यही भएर जस्तै क्रिस्चियन नभइकन अरू भइदियो के हुन्थ्यो
मुसलमानहरुको भए हिन्दूहरुको कुनै उ भइदिएको के हुन्थ्यो सारला गाह्रो हुन्थ्यो तर क्रिस्चियनहरुको भएको क्रिस्चियनहरुले विकासलाई देशको विकासलाई यति महत्त्व दिएको एउटा भनेपछि देशलाई कृष्णहरूले सल्लाह दिन सक्छन् सक्छ कुन कुन क्षेत्रमा दिन सक्छन् होला हरेक क्षेत्रमा सक्छ मैले भनिहाल्ने अब होइन एउटा आर्थिक क्षेत्रमा पनि अहिले मतलब सल्लाह दिन सक्ने मान्छेहरू पार्नु हुँदैछ क्रिस्चियन क्षेत्रमा होइन क्रिस्चियनहरूमा हरेक क्षेत्र नेपालको हरेक क्षेत्रमा चाहिँ अहिले होइन सल्लाह दिन सक्ने खालको क्रिस्चियनहरू उत्पादन हुँदैछ उत्पादन हुन हुँदैछ कि भइसक्यो कतिपय भइस पनि सकेको छ होइन तर हुँदै पनि छ त्यही भएर एउटा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूलाई एउटा सल्लाह एउटा म के दिन चाहन्छु भन्दा उहाँले चाहिँ सल्लाह लिन चाहिँ कन्जुसाइ भएन हुनु भएन होइन गर्नु भएन होइन किन भन्दाखेरि उहाँ चाहिँ अब राज धार्मिक रूपमा चाहिँ न्युट्रल हुनुपर्छ एउटा सूर्यबहादुर थापा भने पहिला भूतपूर्व प्रधानमन्त्रीले भने उसको किताबमा छ एउटा के मतलब राजनीति के भनेको चाहिँ धार्मिक मामलामा चाहिँ अलि न्युट्रल हुनुपर्छ सबै धर्मको सँग एउटा न्युट्रलको भूमिका खेल्नुपर्ने हुन्छ भनेपछि कृष्णले चाहिँ सल्लाह चाहिँ आवश्यक छ यदि उहाँले चाहिँ सल्लाह माग्नु भएन भने हामीले यस्तै अनलाइनबाट चाहिँ हामी सल्लाह दिन तयार छ चाहिँ गर्न चाहिँ सकिन्छ भन्ने तपाईँको भनाइ हो हजुर अब इसाईहरूले का अब पार्टीहरूलाई पनि हामीले समर्थन वा अरू पनि छन् के गर्नु पर्ला उनीहरूको लागि चाहिँ क्रिस्चियनहरूको हो क्रिस्चियनसँग सम्बन्धित पार्टीहरू उहाँहरूले पनि आर्थिक मुद्दालाई उठाउनु पर्यो अब मुद्दै छैन उनीहरूसँग अहिले होइन मुद्दा त छ तर अरू मुद्दाभन्दा पनि आर्थिक मुद्दालाई चाहिँ देशको किनभने देश तपाईँको आर्थिक रूपमा सबल भयो भने होइन धेरै कुरा चाहिँ मिल्न आउँछ कि तपाईँको भनेपछि सामान्य मुद्दाहरू मात्रै उठाइरहेछन् उहाँहरू होइन सामान्य त्यो भन्नु मिलेन त्यो उहाँहरू मुद्दा जति उठाइरहेछ त्यो पनि ठिकै हो तर पनि एउटा चाहिँ आर्थिक मुद्दालाई चाहिँ हामीले जोड दिनु पर्यो किन भन्दाखेरि त आर्थिक रूपमा कमजोर भएर देशमा धेरै मान्छेहरूले आत्महत्या गर्न थालेको छ होइन तपाईँको अहिले त्यो आत्महत्या गर्नेको सूचीहरू भने नेपालको स्थिति चाहिँ सातौँ स्थानमा छ अरे होइन वर्षको 6,000 आत्महत्या गर्छ अरे नेपालमा डरलाग्दो छ नि त्यही भएर तपाईँको होइन एउटा विश्वमै तपाईँको सातौँ स्थान भनेको त कम्ती होइन नि त्यो एउटा भित्रदेखि तपाईँको मन रुन्छ नि मान्छेहरू गरेर होइन त्यही भएर मैले भन्नु के भन्न खोजेको छु म क्रिस्चियनहरूलाई चाहिँ एउटा हामी चर्चहरू मिलेर विभिन्न नेपालका सातै प्रदेशमा चाहिँ सारा केन्द्रहरू खोल्नु पऱ्यो के कोही आपत पर्दा मैले कोही दिक्क लाग्दाखेरि आएर तपाईँ एक दुई दिन यसो सहाराको रूपमा बसौँ होइन दिक्क जब हुन्छ नि तपाईँ मरौँ लागेपछि होइन आएर बसौँ दुई चार दिन यसो खाएर होइन रमाइलो होस् अब हाम्रो अब यदि कोही व्यक्तिलाई चाहिँ मरौँ लाग्छ भने चर्चको ढोका खोल्नु पऱ्यो भन्ने तपाईँ भनाइ हो चर्चको ढोका मात्र होइन कि एउटा चाहिँ सहारा केन्द्र चर्चहरू मिलेर सहारा केन्द्रहरू नै खोल्दै के होइन एउटा चाहिँ आपद विपदमा परेका मान्छेहरू कोही आयो भने होइन एक छाक खान दिने होइन अनि बसोस् दुई चार दिन होइन मतलब दिक्क परेपछि आएर होइन बसोस् बरु होइन अनि नेपाली अहिले चाहिँ कस्तो भन्दा यो तपाईँको कोरोनाले पछि कोरोना कालपछि माने गरिबी काल आइसकेको छ तपाईँको होइन अर्थशास्त्रीहरूले पनि भनिसकेको छ कि गरिबी काल गरिबीले गर्दा पनि मान्छेहरू झमाडम तपाईँको अहिले होइन आत्महत्या गरौँ किन व्यापार चौपट छ तपाईँको धेरैको होइन त्यही भएर पनि एउटा चाहिँ अनि फेरि युक्रेन र तपाईँको रसियाको वारले पनि अब धेरैलाई असर गरेर जस्तै बङ्गलादेश भन त्यति माथि आइसकेको देश है अहिले तल गइसकेको छ किनभने युक्रेन र तपाईँको रसियाको वारले गर्दा तेलको मूल्य बढ्न बढ्यो अनि बढ्नासाथ तपाईँको बङ्गलादेशको अर्थव्यवस्था डाउनडल भयो श्रीलङ्का त्यस्तै हालत छ त्यही भएर अहिले कस्तो भन्दाखेरि देशमा एक प्रकारले गरिबी काल जस्तो आइरहेछ के यस्तो अवस्थामा हरेक क्रिस्चियनले चाहिँ आफ्नो छिमेकी आफ्नो कोही मान्छेसँग पनि राम्रो बोल्ने मान्छेहरू निराश भएर मान्छे देख्यो भने पनि होइन राम्रै बोल्ने राम्रो व्यवहार गर्ने होइन यस्तो एउटा यो गरिबी काल कोरोना र कोरोना कालपछि गरिबी काल भन्छ कि यो तपाईँको केही वर्ष छ नि तपाईँको त्यस्तो अवस्थामा हाम्रो क्रिस्चियनहरूको दायित्व के भन्दाखेरि जसरी भए पनि नेपाली जनतालाई उत्साह दिने हुनु पऱ्यो होइन कोही पनि मानिस चाहिँ आत्महत्या गर्नलाई प्रेरित नहोस् उनीहरूलाई माया ममता दिने त्यो प्रकारको चाहिँ भूमिका खेल्न सकिन्छ यो पूर्व प्रधानमन्त्री केपी शर्माले यो जहाज चाहिँ चलाउने कुरो थियो नि के यो सम्भव छ अब प्रधानमन्त्री पूर्व प्रधानमन्त्री ओलीज्यूले चाहिँ एकचोटि जहाज
चलाउँछु भनेर चाहिँ घोषणा गर्नुभएको थियो। म पनि भेट्न चाहेको थिएँ क्या, मैले पनि एकचोटि फोन गराएको थिएँ प्रधानमन्त्री कार्यालयमा, के भने एकचोटि भेट्न चाहन्छु, म केही सल्लाह दिन चाहन्छु भनेर भन्दाखेरि अनि एकजना कसले उठाएको थियो मलाई चाहिँ होइन यो महिना होइन अर्को महिनातिर म तपाईँलाई अब सानो भेटघाटलाई मिलाइदिन्छु त भनेको थियो होइन, मैले चाहिँ उहाँलाई पनि सल्लाह दिन खोजेको थियो क्या। अब जहाज त जहाज, कत्रो जहाज, सानो ठुलो डुङ्गा भन्दा त अलिक ठुलो जहाज हो कि, हिन्द महासागर ठुल्ठुलो महासागरमा चल्ने जहाजहरू चाहिँ अलिक गाह्रै छ, किन भन्दाखेरि त्यहाँको क्रु मेम्बरहरूलाई तलबै 10 लाख दिनुपर्छ, नेपाली भनौँ न 10 लाख तलब दिनुपर्छ, 3 महिना बिदा दिनुपर्छ होइन। अब त्यो हाम्रो जहाज चाहिँ युरोपमा जानलाई तपाईँ स्वेज नगर भएर जानुपर्छ, स्वेज नगरको करै लाखौँ डलर छ बाटोमा होइन। अब त्यही भएर जहाज कस्तो जहाज, जहाज त चलाउँछु भन्नुभयो तर नसक्ने होइन, अलिक सानो सानो खालको जहाज चाहिँ नेपालको नारायण घाटबाट चाहिँ चलाउन सकिन्छ, नारायण घाटबाट चाहिँ तपाईँको इन्डियाको गण्डक भन्छ नि त्यो हुँदै तपाईँको बनारस होइन एउटा गङ्गा नदीमा आएर चाहिँ त्यो मिसिने रहेछ, त्यहाँबाट कलकत्ता हुँदै तपाईँको बर्मा र तपाईँको थाइल्यान्डसम्म हामीले सामान पुर्याउन सक्यो नेपाली उत्पादन। तर नेपाली उत्पादन के लाने भन्ने कुरा आयो कि, उत्पादन गरेर मात्र हुँदैन, यहाँ प्याकेजिङ हुन्छ नि, प्याकेजिङ राम्रो हुनु पऱ्यो। चाइनिज सामान विश्वमा मार्केट लिएको कारण के भने प्याकेजिङ राम्रो क्या, एउटा खुर्सानी पनि कति राम्रै प्याकिङ गराए हुन्छ उनीहरूले, अनि त्यही भएर नेपालका उद्योगहरूलाई चाहिँ प्याकेजिङमा चाहिँ सरकारले चाहिँ अलिकति गर्नुपर्छ, हेल्प गर्नुपर्छ, प्याकेजिङ मेसिनहरू हाल्ने हुन्छ कि होइन, प्याकेजिङ राम्रो भयो भने उत्पादन ऊ हुन्छ क्या, बिग्छ नेपालले। त त्यसो भए त एउटा कम्पनी खोलेर पनि इन्टरनेसनल बजारमा चाहिँ जहाज चलाउन सकियो नि त, आफ्नो उत्पादन हो भने त, जहाँ कहीँ पनि त्यो करतिर सामानहरू लाग्न पायो, बेच्न पायो, चाइनाले पनि त्यही गर्छ होइन, उसका आफ्ना धेरै कम्पनी त्यहाँका व्यक्तिहरूले खोलेका छन्, विश्वमा बजारमा पुग्छन् आफ्नो सामान लिएर, हजुर र त्यसरी पनि अब चाइना जानेको ठुल्ठुलो उद्योगहरू अब पनि खोल्नु पऱ्यो, अहिले सानो रूपमा चाहिँ स्थानीय रूपमा चाहिँ उद्योग खोलेर पनि काम छैन क्या। अस्ति एकजना तपाईँ इलामको एकजना आत्महत्या गर्नुभयो नि, उहाँले पनि अब सानो रूपमा केही उद्योग गर्नु भएर रहेछ क्या, हुन त अब त्यो कोरोनाको कारणले पनि हो होइन व्यापारमा ऊ भएको, तर एउटा भनाइको मतलब सबैको छ नि, तपाईँ अलिक ठुल्ठुलो उद्योगै बरु नेपाली जनताहरूले सेयर हालेर हुन्छ कि कसरी, ठुल्ठुलो उद्योग मार्फत काम गऱ्यो भने चाहिँ हामीले चाहिँ इफेक्टिभ हुन्छ अलिकति, सानो गरौँ भन्दा चाहिँ अलिकति मतलब प्याकेजिङदेखि लिएर सबै कुरामा अलिकति राम्रो हुन्छ, यस अब प्रगतिको पथमा जान सक्छ भन्ने तपाईँको भनाइ हो। सक्छ हामीले अब होइन अलि विचार पुर्याउनु पर्छ, किन भन्दाखेरि अब नेपालको उत्पादन छ नि, तपाईँको अब मनाङ मुस्ताङमा भनिहाल्ने, मनाङतिर कहाँ हो तपाईँको नुनको ऊ छ अरे पहाड होइन, अब मानिसहरूले एउटा अस्ति अमेरिकामा एकजनाले भन्थ्यो कि, अमेरिका एकजना भेटाएको थियो, उसले के भन्छ माउन्टेन साल्ट भनेर किन्न गएको अरे होइन, पाकिस्तानको नुन पऱ्यो कि, उनीहरूले के सोचेको रहेछ भन्दाखेरि माउन्टेन एरिया भनेको नेपाल हो, नेपालको नुन होला भनेर किनेको अरे, मतलब माउन्टेन साल्ट होइन, तर त्यहाँ माउन्टेन साल्ट भनेको विश्व बजारमा चाहिँ पाकिस्तानको नुनलाई चाहिँ माउन्टेन साल्ट भनेर बेचिरहेको हुन्छ। अब बरु हामी चाहिँ त्यत्तिकै हाम्रो छ नि मनाङतिर पहाड छ नि त्यो नुन त्यो होइन नुनै छ, त्यो नुन ल्याएर राम्रो प्याकेजिङ गरेर होइन माउन्टेन बनाएर माउन्टेन साल्ट भनेर विश्व बजारमा लान सक्छौँ, त्यसमा त त्यसो भए त हामी चाहिँ प्रगति गर्न सक्छौँ। अनि पूर्वमा हेर्नुहोस् न तपाईँको अहिले चियापत्तीको गरौँ न होइन, झापा इलाम त्यो क्षेत्रमा अहिले नयाँ चियापत्ती हामीले चाहिँ चियाको बोटहरू रोप्न सक्छौँ, किनभने दार्जिलिङदेखि आसामसम्म छ नि इन्डियाको जति पनि पहिला चिया मार्केट थियो नि त्यो सबैमा के भइसक्यो भन्दाखेरि त्यो बोटहरू चाहिँ बुढो भइसक्यो अरे क्या, 100 वर्षभन्दा ऊ भइसक्यो अरे, तर चियाको बोट रोपेपछि 7 वर्षमा फल्ने रहेछ होइन। अहिले हामीले झापा इलामतिर राम्रै चिया रोप्यो भने के हुन्छ भन्दाखेरि तपाईँको 7 वर्षमा चाहिँ उसले भइहाल्छ होइन, उत्पादन गरिहाल्छ, अनि त्यसमा चाहिँ नेपालको चिया चाहिँ नयाँ तर स्वादिलो अन्तर्राष्ट्रिय बजारमा 7 वर्षपछि नेपालको चियाले पुरा मार्केट लिन सकिन्छ। भनेपछि नेपाल चाहिँ गरिब देश होइन भन्ने, गरिब देश होइन तपाईँको एउटा भनौँ न तपाईँको गरिब देश के भनौँ, तपाईँ यार्सा गुम्बाहरू त्यत्तिकै उत्पादन भइरहेछ होइन, हाम्रो नेपालमा उ यार्सा गुम्बा भनेको त अब होइन एउटा महँगोमा मानिन्छ नि तपाईँको होइन, मध्यम वर्ग पनि अहिले चाहिँ श्रमिकमा झरेको कति कुरा रिपोर्ट आइरहेको छ, अनि यो मन्त्रीहरूको चाहिँ भूमिका चाहिँ यसमा चाहिँ कस्तो हुन्छ,
होइन मन्त्रीहरूको भूमिका चाहिँ एकजना मन्त्रीले चाह्यो भने पनि देशमा विकास गर्न सकिन्छ, काया पलट ल्याउन सक्छ, ल्याउन सक्छ। अमेरिकामा त्यही त हो नि, विदेश मन्त्री तपाईँको मार्सलले काया पलट गरेर अमेरिका महाशक्ति बनेको भनेर चाहिँ अर्थविदहरूले भनिरहेछ अहिले। भनेपछि नेपालमा होइन चारवटा मन्त्रालय चाहिँ हामीले चाहिँ जनताले पनि विशेष रुचि लिनुपर्छ क्या। कस्ता खालको मन्त्री, जस्तो अर्थमन्त्री भनौँ न, अर्थमन्त्री कस्तो खालको मान्छे आयो भनेर हामी जनताले रुचि लिनुपर्छ होइन। अर्थ आर्थिक आर्थिक सम्बन्धी थाहै नभएको मन्त्री आएर के गर्ने होइन। यो मन्त्री हजुर मन्त्रीहरूले यो सुझावहरू लिन्छ लिँदैनन् जनताहरूको होइन, लिए तापनि त्यही हो तपाईँको सल्लाहकारमा पनि भर पर्छ। तर अब म जे पनि तपाईँको चारवटा मन्त्रालयमा हामीले चाहिँ मन्त्रीहरू चाहिँ कुनै पनि सरकारले राख्यो भने यो कस्ता खालका मन्त्री हो भनेर हामीले चाहिँ जनताले इन्ट्रेस्ट लिनुपर्छ। कुन कुन हो? एउटा कृषि मन्त्रालय, एउटा अर्थ मन्त्रालय, अर्थ मन्त्रालय त मेन है, अनि एउटा विदेश मन्त्रालय होइन, अनि पक्नुहोस् है गृह मन्त्रालय, गृह होइन, गृह त अब ऊ भइहाल्यो होइन, मेन चाहिँ संचार वाणिज्य मन्त्रालय, वाणिज्य विदेश मन्त्रीको पनि धेरै भूमिका हुन्छ। अहिले त व्यापार कुटनीतिको जमाना हो होइन, राम्रो जानेको मान्छे हो कि होइन। अर्थ जस्तै अर्थमन्त्री भन्यो, प्रधानमन्त्रीको तलब कति दिनुपर्छ भने थाहा नभएको मन्त्री आएर के गर्ने यसलाई भनौँ न, अर्थमन्त्रीलाई थाहै छैन त्यस्तो अलिकति हुन्न। जस्तै बाबुराम भट्टराई चाहिँ अर्थमन्त्री भन्यो पहिला, अस्ति एउटा कार्यक्रममा बाबुराम भट्टराई भन्दै थियो नेपाल कसरी विकास भएन भनेर, अलि दुखेसो पक्रिएको थियो। मैले त्यसलाई म अगाडि भएको भए डाइरेक्ट भन्थ्यो, तपाईँ मन्त्री हुँदाखेरि एउटा दिँदा मात्र तपाईँले राम्रो निर्णय गरे भए पनि देश विकास हुन्थ्यो। कस्तो निर्णयलाई भन्नु त, त्यही प्रधानमन्त्रीको तलबमा मात्र उसले ध्यान दिए भए पनि यो पुग होइन, किनभने कार्यकारी अधिकार चाहिँ सबैलाई मन्त्री हो, यो प्रधानमन्त्रीलाई छ त होइन, तर तलब कम, कसरी काम गर्ने होइन, काम राम्रै काम हो, काम त गरिरहेछ, विकास नभए भनेको कुरा होइन, म नेगेटिभ त्यस्तो सोच्नेवाला पनि छैन, तर द्रुत गतिबाट हुनु पऱ्यो कि, जति द्रुत गतिबाट हुनुपर्ने भएन। अब नेपाल त भ्रष्टाचार त व्यापक छ होइन, ठाउँ ठाउँमा पैसा नखाए काम हुँदैन भने यो भ्रष्टाचार हटाउनु त के गर्नु पर्ला, होइन तलब वृद्धि हो, तलब वृद्धि चाहिँ भ्रष्टाचार हट्छ होइन, प्रायः जसो वैधानिक तरिकाबाट कर्मचारीहरूलाई राजनीतिज्ञहरू राजनीति जो नियुक्ति भएर आउँछ नि मन्त्री प्रधानमन्त्री अनि कर्मचारी त्यो सबैलाई चाहिँ राम्रै तलब दियो भने भ्रष्टाचार प्रायः हुँदैन। अनि सजाय पनि अलिक बढी तोक्यो भने पनि डराउँछ, सजाय भन्दा पनि सजाय भन्ने मात्र कुरा होइन क्या, तपाईँको तलब सुविधा राम्रो दिनुपर्छ। नेपालमा भनिहाल्यो अब नेपाल प्रधानमन्त्री तलब तपाईँ एसियाको सबभन्दा कम छ, अझ तपाईँको मानिसहरूले चाहिँ अहिले बाइबल पनि पढ्नुपर्छ, तपाईँको बाइबल पढ्यो भने पनि एउटा चाहिँ होइन, मेरो विचारमा चाहिँ धेरै कुरा त्यसमा पनि छ, तपाईँको सल्लाह मानिसहरूले बाइबलबाट पनि धेरै सल्लाह सुझाव लिन सकिन्छ तपाईँको। ल अब इसाईहरूको यो देशमा चाहिँ भूमिका, त्यसपछि प्रधानमन्त्रीमा चाहिँ भूमिका, त्यसपछि यहाँ पार्टीका भूमिकामा चाहिँ कस्तो हुनुपर्छ इसाईहरूको? इसाईहरू चाहिँ ले चाहिँ जहिले पनि सकारात्मक भूमिका निर्वाह गर्ने, अहिले तपाईँको गरिबीको काल भन्छ नि, तपाईँ कोरोना पछि चाहिँ एउटा चाहिँ त्यत्तिकै तपाईँ गरिबी काल आइरहेको बेलामा झन् युक्रेन र अमेरिकाको युद्ध भयो होइन, युक्रेन र रसिया सरी युद्ध भएपछि झन् तपाईँको विश्व अर्थतन्त्र झन् डाँडल भयो होइन। अब त्यस्तोलाई के गर्नु पर्यो भन्दाखेरि तपाईँको हाम्रो भूमिका भने सकारात्मक हुने के होइन, निराश भएको जनताहरूलाई चाहिँ एउटा चाहिँ उत्साह दिने, नेताहरूलाई पनि अब सुझाव होइन दिने, सकेको आफूसँग आफूलाई थाहा हुन्छ नि केही कुराहरू, किनभने क्रिस्चियनहरू भनेको चाहिँ तपाईँको किताब पढ्ने बानी धेरै छ के, एउटा पठन साहित्यको ने क्रिस्चियनहरूमा धेरै चाहिँ विकास भएछ होइन, किन हामी बाइबल पढिरहेको हुन्छौँ, बाइबल साहित्य अरू पुस्तक पनि पढिरहेको हुन्छौँ, हामीलाई थाहा छ यो देश कसरी विकास हुन्छ भन्ने कुरा मोटामोटी क्रिस्चियनहरूलाई थाहा हुन्छ होइन। अब त्यही भएर हामीले चाहिँ विभिन्न पार्टीहरूलाई अहिले नयाँ आएको स्वतन्त्र पार्टी होस् होइन, रवि लामिछाने साईज्यूको होस्, राप्रपा होस्, एमाले होस्, माओवादी होस् होइन, नेपाली काङ्ग्रेस होस् होइन, अनि हाम्रो यो माडव नेपालको पार्टी होस्, सबलाई राम्रै हामीले सुझाव दिनुपर्छ, उहाँहरू अब अग्रणी पार्टीहरू हो होइन, सबैलाई चाहिँ के दिनुपर्छ भन्दाखेरि हामीले थाहा भएको होइन, हामीलाई लागेको कुरा चाहिँ उहाँलाई गएर सबै हामीले क्लियर राख्नुपर्छ, यसरी गऱ्यो भने चाहिँ देशको विकास हुन्छ। अहिले कस्तो भन्दाखेरि विभिन्न प्रविधिहरू पनि आइसकेको छ, जस्तै खेती भनौँ न, माथि हाइटमा पहिला खेती गर्न सजिलो, पानी लान गाह्रो हुन्थ्यो, अहिले त लिफ्टिङ प्रविधि छ, तल खोला बगिरहेछ, माथि डाँडा खाली ऊ त्यो
के भन्छ बाँझो छ पानी गएर जान्छ अब तलको तलको पानी लिफ्टिङ प्रविधिबाट माथि ल्याएर माथि चाहिँ सिँचाइ गरेर हैन अब धेरै ठाउँमा चाहिँ तपाई हाम्रो चरणहरू चाहिँ पशुपालन व्यवस्था गर्न सक्छौँ हैन हामीले त्यहाँ खेतीहरू गर्न सक्छौँ तपाईको हैन अब त्यही हो तपाईको हाम्रो अहिले चाहिँ जस्तै चाइनामा 40% खेतीयोग्य जमिनमा हैन सिँचाइ सुविधा पुगेको छ भारतमा 20% छ अब हामी चाहिँ मसँग नेपालको चाहिँ डाटा छैन हैन म अहिले म यो डाटा बनाउँदै छु के म के एउटा चाहिँ सानो आर्टिकल पनि लेखेको छु नेपालको विकास कसरी हुन्छ यो सबै लेखेर म चाहिँ प्रत्येक संसदहरूलाई चाहिँ एक एक प्रति दिने विचार गर्दैछु म नेपालको विकास यसरी हुन्छ हैन एउटा दिने विचार गर्दैछु अनि एउटा सानो उदाहरण भनौँ न तपाईँको हैन नेपालीहरूले ससै कति किन्छ हैन गोलबेरा चाहिँ उत्पादन बिक्री नभएर फालिरहेको हुन्छ कतिपय ठाउँमा हैन अझै चितवनमा पुरै फालिरहेको थियो त्यही हो अनि पश्चिममा जाम उद्योग खोल्न सक्छौँ स्याउको हैन अब तपाईँको मनाङको नुनहरू त्यो पहाडको होइन उ गरेर माउन्टेन साल्ट भनेर राम्रो प्याकिङ गरेर अमेरिका युरोपको बजार पठाउन सक्छौँ होइन तपाईँको अनि सस मैले सस उद्योग भयो होइन विभिन्न तपाईँको एउटा ऊ गर्न सक्छौँ मैले भन्न खोजेँ हाम्रो देश चाहिँ विकास हुन्छ हामी क्रिस्चियनहरूले पनि राम्रो हामी सल्लाह सबैलाई दिनु पऱ्यो अब राजनीतिक जीवहरूलाई पनि एउटा चाहिँ हाम्रो प्रचण्ड प्रधानमन्त्रीज्यूलाई पनि केही अरू एउटा अनुरोध गर्छु भन्दाखेरि उहाँले चाहिँ होइन क्रिस्चियनहरूसँग पनि सल्लाह लिनुहोस् कहिलेकाहीँ चर्चमा गएर पास्टरहरूसँग पनि सल्लाह लिने गर्नुहोस् होइन चर्चमा मतलब चर्चहरूमा पास्टरहरूसँग पनि धेरै तपाईँ ज्ञान बुद्धि हुन्छ होइन मतलब उहाँहरू यो पनि सँग पनि एउटा देश विकासको लागि चाहिँ के गर्न सकिन्छ भने एउटा बाइबलमा पनि अब धेरै एउटा चाहिँ मानिसलाई काम लाग्ने कुराहरू भएकोले होइन बाइबलबाट पनि धेरै कुराहरू उहाँहरूले सिक्न सकिन्छ त्यही भएर एउटा हाम्रो प्रधानमन्त्रीज्यूलाई एउटा सल्लाह के दिन चाहन्छु भन्दाखेरि यो देश विकास गर्नलाई त्यति गाह्रो छैन मतलब हामी सबै मिलेर गर्नुपर्छ यो क्रिस्चियन मात्र काम होइन कि सबै मिलेर गर्ने हो देश विकास अन्तिममा के भन्नुहुन्छ अन्तिममा के त्यही हो देश विकासको लागि चाहिँ वैधानिक तरिकाबाट कर्मचारीदेखि लिएर सबैको तलब चाहिँ बढ्नुपर्छ तर स्पेसली अहिले सुरुवात चाहिँ प्रधानमन्त्रीबाट गर्नुपर्छ प्रधानमन्त्रीको तलब चाहिँ एसियामा सबैभन्दा कम भयो होइन एउटा चाहिँ त्यो चाहिँ लाजमर्गको कुरा पनि हो नि तपाईँको होइन हुन त अब जिडिपी कम भन्ला जिडिपी मात्र त्यो होइन नि होइन किनभने जिडिपी मात्र हेरेर पनि हुँदैन तपाईँको होइन अब हाम्रो एउटा जिडिपी हेर्ने हो भने हामीभन्दा कमै छ नि त्यो कम्बोडियाको भनौँ होइन उनीहरू अब कम्बोडियाको प्रधानको तलब नेपालको प्रधानको भन्दा 5 गुणा बढी छ भुटानको प्रधानको तलब हाम्रो भन्दा 3 गुणा बढी छ 3-4 गुणा बढी छ अझ नेपाली 3 लाख बराबर भुटानको प्रधानले लिने रहेछ होइन अनि उसले चाहिँ त्यसबाट अहिले चाहिँ के गर्न लागेको छ अस्ति मात्र 60,000 त्यहाँको उसको त्यहाँको रकम करिब नेपाली 1 लाख चाहिँ सोसियल फन्ड भनेर उसले चाहिँ रिटर्न एउटा चाहिँ त्यसमा हाल्ने रहेछ जब 3 लाख छ उसको त्यही भएर नेपाल प्रधानमन्त्रीको तलब वृद्धि गरोस् होइन हुनुपर्छ यो मेरो भित्री ऊ भित्री हिँडेको माग हो एउटा राम्रै नेपालमा किनभने अधिकार जति अहिले धेरै कार्यकारी अधिकार त प्रधानमन्त्रीलाई छ होइन एउटा हामीले अधिकार धेरै दियौँ तर तलब कम दियौँ जस्तो लाग्यो मलाई ल धन्यवाद समयको लागि हस् जय मसी नमस्कार।